सबैभन्दा पहिले आजको हिमालय टाइम्स तर्फ लागौं। शेयर बजारमा कीर्तिमानी, कारोबार एकै दिन करिब 22 अर्बको किनबेच, शीर्षकमा पहिलो खबर छ। शेयर बजार परिसूचक नेप्सेले नयाँ रेकर्ड राखेको छ। इतिहासमै सबैभन्दा बढी कारोबार गर्दै नेप्सेले नयाँ रेकर्ड राखेको हो। बुधबार शेयर बजारमा 21 अर्ब 91 करोड 15 लाख 3161 रुपियाँ बराबरको शेयर कारोबार भएको छ। सत्ता घुमेपछि माओवादीलाई जनमतको चिन्ता, शीर्षकमा अर्को खबर छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बेला बेला जनतामा जाने कुरा गरिरहनुहुन्छ। जब जब प्रचण्ड सत्ताबाट बाहिरिनुहुन्छ तब तब उहाँलाई जनताको सम्झना आउँछ अनि माओवादी नेताहरू जनतामा जाने कुरा उठाउँछन्। अहिले फेरि माओवादीमा पुनः जनतामा जाने विषय उठेको छ। नेपाली सेनाको कायम मुकायम प्रधान सेनापतिमा सिग्देल नियुक्त, श्रावण 25 गतेदेखि कमान्ड सम्हाल्ने, शीर्षकमा अर्को खबर छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली सेनाको कायम मुकायम प्रधान सेनापति अशोकराज सिग्देललाई तोक्नु भएको छ। राष्ट्रपति भवन शीतलनिवासबाट जारी सूचना अनुसार प्रधान सेनापति प्रभुराम शर्माको 3 वर्षीय पदावधि आगामी भदौ 24 गते समाप्त भई अनिवार्य अवकाश पाउने र श्रावण 25 गतेदेखि घरविदामा बस्ने भएकाले ज्येष्ठता क्रममा रहनुभएका बलाधिकृत रथी अशोकराज सिग्देललाई कायम मुकायम प्रधान सेनापति तोकिएको हो। यता राजनीतिको कोपभाजनमा नेपाल प्रहरी, शीर्षकमा अर्को खबर छ। निष्पक्ष र निर्भीक भएर कार्य सम्पादन गर्नुपर्ने सुरक्षा निकाय पनि राजनीतिक कोपभाजनको शिकार बन्दा सुरक्षा क्षेत्रमा नैराश्य देखा परेको छ। मनसुन जन्ने प्रकोपबाट हालसम्म 145 जनाको निधन, 4063 घर परिवार विस्थापित, शीर्षकमा अर्को खबर छ। देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परि बुधबारसम्म 145 जनाको निधन भएको छ। मौसमजन्य विपदका कारण गत ज्येष्ठ 28 गतेदेखि बुधबारसम्म 145 जनाले ज्यान गुमाएको नेपाल प्रहरीले जनाएको छ। हिमालय टाइम्सपछि अब हामी आजको नयाँ पत्रिकातर्फ लागौँ। नयाँ पत्रिकाले बिजुलीको बक्यौता उठाउनुपर्छ भन्ने सञ्चालक द्वयसँग उल्टै स्पष्टीकरण, शीर्षकमा खबर छ। उद्योगहरूबाट बिजुलीको बक्यौता प्रिमियम महसुल उठाउनुपर्छ भनेर आवाज उठाउने विद्युत प्राधिकरणका सञ्चालक द्वय भक्तबहादुर पुण्ड कपिल आचार्यलाई सरकारले उल्टै स्पष्टीकरण सोधेको छ। शेयर बजारमा कीर्तिमानी, कारोबार स्थायित्वको अपेक्षा, शीर्षकमा नयाँ पत्रिकाले पनि खबर छापेको छ भने फैलिँदै हैजा, 22 पुगे संक्रमित, शीर्षकमा अर्को खबर छ। उपत्यका नदीमा आएको बाढी बस्ती छिरेपछि संक्रमणको झन धेरै जोखिम बढेको छ। ललितपुरको इमाडोलमा थप 2 जनामा हैजा पुष्टि भइसँगै संक्रमितको संख्या 22 पुगेको छ। यो वर्ष गत 8 श्रावणमा ललितपुरकै गोदावारीमा रहेको नसार हेतु समाज पुनर्स्थापना केन्द्रका 16 वर्षीय बालकमा संक्रमण पुष्टि भएसँगै हैजा आउटब्रेक भएको थियो। बुधबारसम्म ललितपुरमा 14, काठमाडौँमा 1 र धनगढीमा 7 जनामा हैजा पुष्टि भएको इपिडेमियोलोजी तथा सरुवारोगको नियन्त्रण महाशाखाले जनाएको छ। वृद्ध वृद्धलाई एक्लोपनसँगै सुरक्षाको जोखिम, शीर्षकमा अर्को खबर छ। एक्लै बस्दै आएका वृद्ध वृद्धलाई लुटपाटको क्रममा श्रृङ्खलाबद्ध हत्याका घटना बढ्दै गइरहेका छन्। नयाँ पत्रिकापछि अब हामी आजको कान्तिपुर दैनिकतर्फ लागौँ। साना दल पाखा लगाउने कसरतमा कङ्ग्रेस एमाले, शीर्षकमा पहिलो खबर छ। राजनीतिक स्थिरता कायम गर्ने नाममा साना राजनीतिक दलहरूलाई पाखा लगाउने गरी थ्रेसहोल्डको सीमा बढाउने प्रयत्नमा दुई ठुला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले लागेका छन्। कङ्ग्रेस नेता कृष्ण सिटौला भन्छन् संवैधानिक र कानुनी अभ्यासलाई लिएर समीक्षा गर्ने बेला आएको छ। यस्तै एमाले महासचिव शङ्कर पोखरेलको भनाइ छ, 3% राष्ट्रिय पार्टी हुन्छ, व्यक्तिले 10% नल्याए जमानत जफत हुन्छ, मिलेको छ त भन्दै प्रश्न गर्नुभएको छ। यस्तै माओवादीका महासचिव देव गुरुङ भन्नुहुन्छ, 2 दलीय प्रणालीतर्फ राजनीतिलाई ध्रुवीकरण गर्ने नियोजित उद्देश्य हो। यता रासुपाका नेता शिशिर खनालको भनाइ छ, अहिलेको परिस्थितिमा थ्रेसहोल्ड बढाउँदैमा स्थायित्व दिइहाल्छ भन्ने छैन। यस्तै नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठको भनाइ छ, साना दलको अस्तित्व नामित गर्ने गरी थ्रेसहोल्ड बढाउने कुरा हामी स्वीकार्दैनौँ। इरानमा मारिए हमास नेता हानिया, शीर्षकमा अर्को खबर। विदेशको खबर पनि छापिएको छ भने 77 जिल्लामा फल्ने कोदो खेतीमा उपेक्षा, शीर्षकमा अर्को खबर छ। 60 मिटरदेखि 3650 मिटर उचाइसम्म कोदो खेतीको सम्भावना, तर वर्षेनी करोडको आयात हुने गरेको छ।
कान्तिपुर दैनिकपछि अब हामी आजको नागरिक दैनिकतर्फ लागौँ। नागरिक दैनिकले शेयर बजारमा नयाँ कीर्तिमान 22 अर्बको कारोबार शीर्षक दिएर पहिलो खबर छापिएको छ भने फोटो फिचर छापिएको छ न्यू रोडको विशाल बजारदेखि इन्द्रचोकसम्म विद्युतका तार भूमिगत गर्दै कामदारहरू। आइजिपीले क्षेत्राधिकार मिचे कि एआइजीले नेतृत्वको अभिज्ञा गरे प्रश्न गर्दै अर्को खबर छापिएको छ। प्रहरी प्रधान कार्यालयले केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी प्रमुख प्रहरी अतिरिक्त महानिर्देशक एआइजी श्याम गेवालीलाई छानबिनको बहानामा सरुवाको तयारी गरेपछि यो विषयमा सदनदेखि सडकसम्म चासो देखिएको छ। राजदूत सिफारिसमा विज्ञताभन्दा पार्टी निकटलाई प्राथमिकता शीर्षकमा अर्को खबर छ। विभिन्न 18 देशमा सिफारिस गरिएका राजदूतहरूमा अधिकांश विज्ञभन्दा पनि पार्टीका कार्यकर्ता रहेको पाइएको छ। गत सोमबार बसेको मन्त्री परिषद बैठकले विभिन्न देशका लागि राजदूतमा सिफारिस गर्ने निर्णय गरेको थियो। यसको चौतर्फी आलोचना र टिप्पणी पनि हुन थालेको छ। नागरिक दैनिकपछि अब हामी आजको मध्याह राष्ट्रिय दैनिक हेरौँ। कारागारमा कैदीबन्दीको बिजोग एउटै खातमा सुत्छन् 3 जना शीर्षकमा खबर छापिएको छ। कारागारमा कैदीबन्दीको मानव अधिकार प्रत्याभूत गरिनुपर्ने संवैधानिक व्यवस्था र नेपालले अन्तर्राष्ट्रिय स्तरमा गरेको प्रतिबद्धता छ, तर यस अनुसार नेपालको कारागारको व्यवस्था हुन सकिरहेको छैन। शेयर बजारमा नयाँ रेकर्ड 22 अर्बको कारोबार शीर्षकमा मध्याह राष्ट्रिय दैनिकले पनि खबर छापेको छ भने राजनीतिक प्रतिशोधले विवादमा सिआइबी शीर्षकमा मध्याह राष्ट्रिय दैनिकले पनि खबर छापेको छ। यस्तै देशभर डेङ्गु फैलिएको खबरलाई पनि छापेको छ भने वैदेशिक रोजगार विशेषमा इजरायलको केयर गिभरमा महिलाभन्दा पुरुषको आकर्षण बढी शीर्षकमा खबर छापिएको छ।